यो लुम्बिनी प्रादेशिक हस्पिटल बुटवल को स्वास्थ्य बीमा सम्बन्धी बिलिङ काउन्टर अनि टोकन लिने ठाउँ। यो सोधपुछ काउन्टर रहेको छ। यहाँ भिडभाड देखिन्छ, अस्तव्यस्तता छ, बिरामीलाई शास्ति छ। यो चाहिँ बिल कुपन लिइसकेपछि, टोकन लिइसकेपछि कार्ड बनाउने ठाउँ। कुन डाक्टरलाई चेक गर्ने, कुन रुममा चेक गर्ने भने काउन्टरबाट कार्ड बनाउने काउन्टर रहेको छ। यहाँ पनि त्यस्तै भिडभाड छ। नम्बरिङ सिस्टम त छ, तर त्यहाँ नम्बरको कुनै भ्यालु छैन। यो 207 नम्बर रुम रहेको छ। जेनरल फिजिसियन ओबिडी 207 नम्बर चेकअप गर्ने रुम हो। यहाँ पनि अति भिडभाड र अति अप्ठ्यारो सिस्टमले चेकअप गर्नुपर्ने अवस्था हो।